ଗୁଡ଼୍ ମର୍ଣ୍ଣିଙ୍ଗ ରେଡ୍ ଲେବଲ୍ ଚିଆପତି ସୀତାକୁ ଗୁଡ଼୍ ମର୍ଣ୍ଣିଙ୍ଗ ଭନ୍ନା ପାରିବୁ ଚିଆପତି କି ସକି ସକି କୁଥିବୁ ଭାଡ଼ାମା ସୋ ଚିଆପତି ଚିଆ ବନଉନା ଯାହା ଦେଖି ରହିଲି ଚିଆପତି ଥିଏ ନା ଭାଡ଼ାମା ସୋ ମୁଇଲି ଚାପତି ଖନଉ ଦେଇଛୁ ଭାଡ଼ାମା ରେଡ୍ ଲେବଲ୍ ଚାପତି ହୁ ୟୁ ୟୁ ଇଣ୍ଡିଆନ୍ ଚାପତି ହୁ ସୋ ଏକଦମ ରାମ୍ରୋ ହୁଞ୍ଚ ଟେଷ୍ଟି ହୁଞ୍ଚ ତେସେଇ କରିର ଆଉ ଚିନି ଖନଉ ଦେଇଛୁ ଠୁଲୁ ଡିବା ବଡ଼ ସାନୁ ଡିବା ମା ହଉ ଆର୍ କୋବିର କୁ ଲାଉନ ଥାଲି କୁଥି ତେସି କୋବିର କୁ ଲଗାଏ ଆଉ ଚିଆ ବନାଉନି ତୟାରି ପାଣାମ ମୁଇଲେ ଚିଆ ଦୁଧର ପାଣି ରାଖିକିଛୁ ଚିଆ ବନାଉ ଦେଇଛୁ ଚାପତି ରାଖେ ଏଇ କଡ଼ା ଚିଆ ମୁଇଲେ ଖାଞ୍ଚୁ ଖାଦାଖେରି ଏସି ତ ମୁଇଲେ ଏକଦମ କମ୍ ଚିଆ ଖାଞ୍ଚୁ କହିଲେ କହିଲେ ଖାଦାଖେରି ଚାପତି କଡ଼ା ଚିନି ଠିକ୍ ତ ଚିନି ତେରି ଗୁଲିଓ ଖାଦିନ ଠିକ୍ ତ ଚିନି ଦୁଇଟା କପ୍ ମା ଆମ ଛୁରାଲାଇ ଚିଆ ରାଖ ଦେଇଛୁ ଚିଆ ସୀତା ହାଲକା ସ୍ନାକ୍ସ ଛ ଦାଲମୋଟ ସୋ ଖାଲି ପେଟମା ଚିଆ ଖାନୁ ଭନ୍ଦା ଅଲିକତି ସ୍ନାକ୍ସ ସୀତା ଚିଆ ଖାନା ପର୍ଛ ସୋ ମୁଇଲେ ତେଇ ବେରା ଥୋରେ ଦାଲମୁଠ ଲେର ରାଖିକି ଛୁ ୟା ମୁଇଲେ ସବ୍ଜି କେଲାଉ ଦେଇଛୁ ସିମିର ଆଲୁ ତ ଛୋରାଲେ ତାଉତି କରି ରଖ କିଚେନମା ପାଣି ଖାଦେଇଛ ଛୁରା ପାଇଁ ଆଇସକି ଚିଆ ଖାନାଲାଇ ଓଲେ ଭନ୍ଦେଇଛ ମୋ ସାଙ୍ଗ ସବ୍ଜି ନ ବନାଉ ସିମି ଆଲୁ ସବ୍ଜି ନ ବନାଉ ଭନେର ବନି ରାଖେକୁ ଛ ହାଇ ଗୁଡ୍ ମର୍ଣ୍ଣିଙ୍ଗ ଆସ୍ତୁ କି ଦେଖିନୁ ମୁଇଲେ ବିହାନ ନୁଆଇ ଧୋଇ ଘରର ଆପଣ ତାତ ପାଣି ହାନି ଅନି ଚିଆ ସିଆ ଖାନି କରିସକେକି ଛୁ ସୋ ଆଉ ଖାନା ପକାଉ ଦେଇଛୁ ଖାନା ପାଇଁ ଆଉ ଲଗଭଗ ପକାଇ ସକେକି ଛୁ ସବୁ ଭିଡ଼ିଓ ତ କର ସକିଦେନ प्रत्येक चीज को सुट करना अलग गाह्रो नहीं हो कहीं कहीं हतार भएको बेला में सो मैं पकौड़ी बनाई सके आज मैं खाना में कालो दाल र पकौड़ी यो सरी मैं इसको देखना रेसिपी देखा बिर्से कसरी मैं बनाऊँचु नेक्स्टचोटि बनाऊाखे म्योर तबसित सेयर करने तपाईको फर्सी फर्सीको जो फुल हुन्छ त्यसैको पकौडा मैले बनाएकी छु आज फर्सीको फुलको पकौडा अहिले भर्खरै मैले बनाएँ कराईमा सो मैले यो भिडियो सुट गर्न भुलेछु भन्नु या बिर्सेछु किनभने पछि अब हतारी हुन्छ सो यो मेरो फर्सीको फुलको बनाएँ मैले पकौडा अनि यो चाहिँ आलु त्यसै बेसन बचेको थियो फर्सीको फुलको पकौडा बनाउँदाखेरि अनि मैले आलु गोलो गोलो काटेर फेरि यो आलुको बनाएँ पकौडा सो अब मैले कालो दाल यहाँ कालो दाल बनाएकी छु यस्तो दाल छ हेर्नुहोस् देखाउँछु यो कालो दाल र यसलाई तड्का लाउन छ टमाटरको चटनी कराई तताउँदैछु दाल तड्का लाउनको लागि मैले प्याज र लसुन एकै ठाउँ काटेकी छु हरियो खुर्सानी मसँग अहिले छैन सो मैले रातो खुर्सानी रातो धुलो खुर्सानी राख्छु यसमा टमाटर एउटा काटेछु ठुलो टमाटर कालो दाल
कालो दाल भन्नाले त्यसलाई कालो नुन पनि भन्छ त्यही दाल जीरा सो मैले यसमा प्याज र लसुन एकैचोटि राखिदिए यसलाई हल्का फ्राई गर्ने ब्राउन हुन्जेल अब यसमा काटेको टमाटर राखिदिने अनि त्यसपछि यसमा हल्का बेसार अलिकति नुन दालमा पनि नुन छ त्यही भएर हल्का नुन दाललाई मैले नुन र बेसार राखेर पकाएकी थिएँ त्यसपछि यहाँ हल्का अलिकति धुलो खुर्सानी हरियो खुर्सानी छैन मसँग त्यही भएर धुलो खुर्सानी राखेँ सो यसलाई अलिकति हल्का आँचमा मिडियम फ्लेममा पकाउने अब पाकिसकेपछि दाललाई खनाइदिने त्यसैमा तड्का लगाइदिने अनि हल्का गरम मसाला माथिबाट छरिदिने छरेपछि यसलाई राम्ररी चलाउने एकदम मिसाउने दालमा अब यो दाल उम्लिन थाल्यो हाम्रो दाल तयार भइसक्यो अब यसमा घिउ राखेर खान सक्नुहुन्छ घिउ राख्नेले मैले घिउ खाँदिनँ त्यही भएर खानेले आफै आफ्नै तरिकाले घिउ राख्छन् यो पकौडा आलु चटनी टमाटर र अदुवाको चटनी हो यो खुर्सानी थिएन मसँग हरियो खुर्सानी त्यही भएर अदुवा राखेर चटनी बनाएको छु अदुवा अनि टमाटर अनि नुन राखेर बनाएकी छु गर्मी यस्तो छ खाना बनाउँदा पनि पसिना पसिना आउँछ सो नेपाल भनेर हुन्न भन्नाले नेपालमा पहाडी भागमा त जाडो नै हुन्छ चिसो नै हुन्छ यो तराई क्षेत्रमा चाहिँ एकदमै गर्मी हुन्छ त्यसमाथि यो बुटवल भन्ने ठाउँ त एकदमै गर्मी हुन्छ बुटवलभन्दा भैरवमा अझै पनि गर्मी छ अरे सो आज मैले खानामा त्यो सिमी र आलु काटेकी थिएँ त्यो चाहिँ बनाएन फ्रिजमा राखिदिएँ त्यसलाई भोलि बनाउने यो बच्चाहरूले मतलब मेरो छोराले मम्मी दिनदिनै सिमी आलु खाँदा खाँदा सो दाल बनाउनुहोस् कालो दाल अरू यस्तै के बनाउनुहोस् भन्दाखेरि आज मैले त्यो सिमीलाई एभोइड गरिदिएँ भन्नाले राखिदिएँ भोलि बनाउने हो सो अहिले कालो दाल पकौडा चटनी भात बनाएँ अनि एकजना सब्सक्राइबर हुनुहुन्छ उहाँले मलाई बहुत ही राम्रो सब्सक्राइबर हो कि अब के भनौँ हिन्दीमा प्यारी भन्छन् नि हो त्यो प्यारी सब्सक्राइबर हुनुहुन्छ उहाँले मलाई दिदी पनिर मन्चुरियनको रेसिपी सेयर गर्नु न भनेर भन्नुभएको छ एकदमै खुसी लागेको छ तर मैले पनिर मन्चुरियन आजसम्म बनाएको पनि छैन खाना त खाएकी छु तर खानालाई थिइनँ सो मैले कोसिस आज गर्छु आज मैले रातिको रेसिपीमा त्यही पनिर मन्चुरियन रोटी बनाउने कोसिस छ मेरो सुक्खा रोटी सो पनिर मन्चुरियन यदि मैले बनाएँ भने आज राति मैले यो भिडियोसँगै त्यो पनि दिनेछु तपाईँहरूलाई सो यदि त्यसमा केही मिस्टेक भयो भने केही हाल्नलाई केही त्यसमा राख्नलाई मैले बिर्सेको छु भने चाहिँ प्लिज सेयर कमेन्ट गर्नुहोला सो आज मेरो कोसिस मात्रै हुन्छ पनिर मन्चुरियन कसरी बनाउँछु भनेर मैले त्यो सेयर गर्छु हजुरसँग सो आज मेरो भिडियो यही थियो यदि पनिर मन्चुरियन बनायो भने त्यो भिडियो पनि यही भिडियोसित नै आउँछ बाई यहाँ मैले पनिर मन्चुरियन बनाउँछु भनेको थिएँ रातिमा लाइन कट्यो सो लाइन काट्दाखेरि अँध्यारो भएछ यहाँ मैले 200 ग्राम पनिर लिएकी छु काटेर राखेकी छु गार्लिक अलिकति चपिङ गरेर अनि जिन्जर चप्ड अनि यहाँ मसँग त हरियो खुर्सानी थिएन एउटा खुर्सानी थियो त्यही भएर मैले एउटा खुर्सानी लिएकी छु हरियो खुर्सानी लिनपर्छ अलि हुनपर्छ अनि प्याज दुईवटा काटेकी छु अब यो मैदालाई मैले घोल्छु हातले घोल्छु यो डल्लो डल्लो हुन्छ यसमा अलिकति नुन राखेर तपाईँहरूले चाहनु भयो भने यसमा अलिकति भिनेगर राखेर पनि घोल बनाउन सक्नुहुन्छ मेरो यो घोल तयार भइसक्यो अब यसमा मैले पनिरलाई डिप गरिदिन्छु सबै पनिरलाई
अब यहाँ मैं पेन तताउन राखे, इसमें रिफाइंड ऑयल राखने, ताती पछि पनीर लाई जो मैदा को घोल में डिप करे थे पनीर लाई तार्ने, तेल में फ्राई करने। इसलिए चिमटा को सहारा ले पलटाउने, जसरी तपाईले सक्नुहुन्छ त्यसरी नै इसलिए फ्राई करने। ये ब्राउन फ्राई भएपछि इसलिए अब निकाल्ने एउटा थाली में। सबै मैले तारेर निकाली सके, अब त्यो तारेको तेललाई मैले अलग्गै राखि सके। त्यसमा पछि सब्जीहरु बनाउन हुन्छ, यसमा मैले फ्रेस तेल राख्दै छु, फ्रेस तेलमा रिफाइन ऑयल नै राखे। सो यो चाइनीज डिश हो, त्यसमाथि झन् पनीर मन्चुरियन, मलाई लाग्छ अलिकति अझै तेल चाहिन्छ, सो मैले फेरि अझै अलिकति राखेको छु तेल यसमा। अब यसमा लसुन अदुवा चप्ड गरेको काटेको अदुवा लसुन तेलमा राखे, यसलाई हल्का फ्राई गरे। अब यसमा खुर्सानी पनि राखिदिन्छु सँगै मैले, सो यसलाई हल्का फ्राई, यसलाई डिप फ्राई गर्न हुँदैन। अब मैले सँगसँगै प्याज राखिदिएकी छु, प्याजलाई पनि हल्का फ्राई गर्ने, यसलाई नरम मात्रै गर्नुपर्छ, यसलाई ब्राउन गर्न हुँदैन। सो हल्का फ्राई गर्दैछु, हल्का फ्राई गरेपछि यहाँ मैले घोल तयार गर्दैछु मैदाको। सो अलिकति मैदा लिएर इसलिए मैं घोल तैयार कर ग्रेवी, इसलिए हल्का ग्रेवी हो पनीर मंचुरियन में आई थिंक, सो ते भर मैं मैदा घोल। अब यह प्याज लसुन अदुआ सोल्टे भैस हल्का नरम भैस। अब इसमें मैं दुई चमचा सोया सस, दुई चमचा सोया सस राखे, इसमें मैं दुई चमचा टोमेटो सस, राखेर अनि यसमा धुलो खुर्सानी एक चम्चा धुलो खुर्सानी, या कति पिरो खानुहुन्छ त्यही अनुसारको राख्नु ल। अब यसलाई मैले एक दुई मिनट पकाउँछु, त्यसपछि यसमा टेस्ट अनुसार नुन, राखेर चलाउने। यसमा हल्का अजिनोमोटो मैले राख्दैछु, यदि तपाईहरुलाई अजिनोमोटो खानुहुन्न भने यसलाई अवोइड गर्न सक्नुहुन्छ। फिर एक दुई मिनट पकाएर त्यसपछि मैले इसमें अब विनेगर राखे, विनेगर दुई या डेढ़ चमचा राखे हुन्छ, मैं इसमें दुई चमचा निकालेकी थे तर मैं डेढ़ चमचा राखे इसमें विनेगर। विनेगरलाई अलिकति पकाउन पर्छ किनभने पछि त्यसको जो स्मेल हुन्छ सो अलि नराम्रो हुन्छ, त्यही भएर त्यसलाई पकाएपछि त्यसको स्मेल हराउँछ। सो अब मैले यो मैदा घोलेको मैदा को जो घोल बना थे त्यसको त्यसलाई मैले अब इसमें राखिदिन्छु, यसलाई चलाउँछु कति को बाक्लो हुन्छ भनेर। मैले फर्स्ट चोटी बनाउँदै छु त्यही भएर यसलाई मलाई यो घोल थाहा हुँदै छैन कति को पातलो कति को बाक्लो बनाउन पर्छ भनेर। सो त्यही भएर मैले यसमा अलिकति फेरि पानी मिसाइदिए, फेरि हेरे अलिकति फेरि पातलो भयो पातलो भयो भनेर फेरि यसमा मैले मैदा को घोल हाले, अनि त्यसपछि फेरि यति पानी हालेकी थिए तर यो भिडियोमा आएन। अनि यो फर्स्ट चोटी मैले बनाउँदै छु त्यही भएर अलिकति केही गडबड हुन सक्छ। सो त्यसलाई फेरि मैले एक दुई मिनट पकाउँदै छु किनभने मैदा हो मैदालाई पकाउन पर्छ। एक दुई मिनट पकाएपछि अनि अब पनीर जो फ्राई गरेर राखेको थिएँ मैदामा डिप गरेर फ्राई गरेको यो पनीरलाई मैले राखिदिन्छु यो ग्रेभीमा, यसलाई हल्का चलाइदिन्छु हल्का हातले, चलाएपछि पुरै मिसाइदिने सबैतिर लागोस्, अनि फेरि यसलाई एक दुई मिनट पकाउने। पकाएपछि यस्तो भयो,
यदि धनिया पत्ता छ भने माथिबाट धनिया पत्ता छर्किन सक्नुहुन्छ, मसँग धनिया पत्ता छैन त्यही भएर मैले छर्केको छुइनँ। अब यो मेरो पनिर मन्चुरियन तयार भयो। सो कस्तो लाग्यो हजुरहरूलाई? पनिर मन्चुरियन मेरो तयार भइसक्यो। सो मैले यसमा केही राख्न बिर्सेँ कि मलाई यस्तो लाग्दैन, तर के बिर्सेँ मैले जानिनँ, तर जे अलिक केही बिर्सेको छु भने हजुरहरूले कमेन्ट गर्नुहोला मैले केही बिर्सेँ भनेर। तर मेरो हिसाबले मैले बनाएँ। सो अब टेस्ट गरेर हेर्छु कस्तो भएको छ भनेर। टेस्ट गरेर हेर्दा त एकदम सेम पनिर मन्चुरियन नै बनेको छ, बट खाएपछि अलिकति थाहा भयो कि यसमा मैले ब्ल्याक पेपर हाल्न बिर्सेको छु। किनभने पछि चाइनिज डिस हो, त्यसमा मलाई लाग्छ ब्ल्याक पेपर पनि राखिन्छ चाइनिज डिसमा। सो मैले ब्ल्याक पेपर राख्न बिर्सेको छु। सो सरी गाइस, मलाई याद भएन किनभने मैले फर्स्टचोटि बनाएँ। मेरो एउटा सब्सक्राइबर हुनुहुन्छ, एकदमै प्यारी सब्सक्राइबर, उहाँले भनेपछि मैले कोसिस गरेँ। सो कोसिस पनि सक्सेस नै भयो। सो यदि उहाँ सब्सक्राइबरले हेरिराख्नु भएको छ भने प्लिज कमेन्ट गरेर भन्नुहोला, र तपाईँले पनि यसरी नै बनाएर एकचोटि खाएर हेर्नुहोला कस्तो लाग्छ मैले बनाएको जस्तै। यदि पनिर मन्चुरियन जस्तै नै बनेछ भने टेस्ट गर्नुहोला र मलाई कमेन्ट गरेर भन्नुहोला। सो इन सब्सक्राइबरलाई धेरै धेरै थ्याङ्क यू। सो बाई। यदि मेरो मन पर्यो भने यो भिडियो प्लिज एउटा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। सो थ्याङ्क यू।